नमस्कार, म मदन खाती अनि हामी कोरोना विरुद्धको अभियानमा छौँ। यस अभियान मार्फत यहाँहरूलाई हामीले कोरोना र त्यसको प्रभावको विषयमा पछिल्लो अवस्थाको विषयमा विश्लेषण प्रस्तुत गरिराखेका छौँ। विषय विज्ञ र त्यसको साथसाथमा यो कोरोनाको प्रभावले गर्दाखेरि प्रभावित क्षेत्रहरूसँग प्रत्यक्ष सरोकार राख्ने व्यक्तिहरूसँग हामीले संवाद गरिराखेका छौँ र त्यस क्षेत्रको अवस्था र त्यसको साथसाथमा अब यसको क्षति न्यूनीकरण गर्नको लागि के गर्नुपर्छ भन्ने विषयमा पनि हामीले संवाद गरिराखेका छौँ। लकडाउनको स्थिति जति लम्बिदो छ त्यसले निम्त्याउने प्रभाव पनि त्यति नै गहिरो देखिएको छ। मुख्य गरी त कोरोनाको कारणले गर्दाखेरि यति बेला आम मानिसको ज्यानको सुरक्षा नै सरकारको पहिलो प्राथमिकताको विषय हो र त्यो भइ पनि राखेको छ। त्यसको अलावा देशको अर्थतन्त्रलाई कसरी जोगाउन सकिन्छ भन्ने विषयमा पनि सरकारले ध्यान पुर्याउनु आवश्यक छ। आज हामी मुख्य गरी त देशको निर्माण क्षेत्रसँग सम्बन्धित भएर चर्चा गर्दैछौँ। त्यसको साथसाथमा निर्माण क्षेत्रको साथसाथमा पर्यटन क्षेत्रमा परिराखेको प्रभाव र त्यसलाई न्यूनीकरण गर्नको लागि अथवा त्यसबाट हामी फेरि पूर्ववत अवस्था र त्योभन्दा अझै राम्रो अवस्थामा पुग्नको लागि के गर्नुपर्छ भन्ने विषयमा पनि यस कार्यक्रममा चर्चा गर्दैछौँ। त्यसको साथसाथमा आज हामी अर्थशास्त्रीसँग पनि संवाद गर्दैछौँ र हामी समग्र अब यो सम्पूर्ण विषयमा फेरि चर्चा हुने भनेको संसदमै रह्यो र संसदको पछिल्लो तयारी के छ, संसदमा कसरी काम कारबाही अगाडि बढाउने भन्ने विषयवस्तु रहिराखेको छ भन्ने विषयमा त्यो संवाद गर्ने प्रयास पनि गर्नेछौँ र यहाँहरूलाई देशकै समग्र पछिल्लो अवस्था यो कोरोनासँग जोडिएका हरेक तह र तबकासँग जोडिएका व्यक्तित्वहरूसँग संवाद गर्दै यससँग देशले कसरी लडिराखेको छ, त्यसको साथसाथमा संयुक्त रूपमा, समूहगत रूपमा र एकलगत रूपमा भइराखेका प्रयासहरूको विषयमा पनि हामीले यस कार्यक्रम मार्फत यहाँहरूलाई लगातार जानकारी गराइराखेका छौँ। एकातिर कोरोना विरुद्धको अभियान जुन सक्रियता र जुन प्रकारको प्राथमिक तरिकाले अगाडि बढ्नुपर्ने थियो त्यतातर्फ सरकारले ध्यान आकृष्ट गराइराखेको अवस्था छ। त्यसको साथसाथमा पनि केही कमी कमजोरी र सरकारको प्राथमिक जिम्मेवारी के हो भन्ने विषयमा भने अलि अलमल देखिएको हो कि भन्ने पछिल्लो समय जसरी 2 अध्यादेश आइसकेपछि देशको राजनैतिक गतिविधि जसरी विकसित भयो त्यसले गर्दाखेरि सरकारको ध्यान भनेको यो समयमा अध्यादेश अथवा त्यसबाट विकसित भएको राजनैतिक घटनाक्रम तर्फ बढी केन्द्रित भएको जस्तो र कोरोना विरुद्ध लड्नको लागि चाहिँ सम्पूर्ण कर्मचारी संयन्त्र मात्रै परिचालित भइराखेको हो कि राजनैतिक नेतृत्वको ध्यान चाहिँ आजको दिनमा पनि आफ्नो कुर्सी कसरी जोगाउने र त्यसमा फेरि कसरी जोगाउन खोजिराखेको एउटा पक्ष छ भने अर्को पक्षले त्यसबाट नेतृत्वलाई फालेर आफू कसरी त्यसमा स्थापित हुने भन्नेतर्फ पनि अग्रसर भइराखेको हो कि भन्ने चाहिँ जनताले महसुस गरिराखेका छन्। किनकि पछिल्लो समय राजनैतिक घटनाक्रम जसरी विकसित भइराखेको छ सङ्केत भने त्यतातर्फ नै मिलिराखेको छ। यो विषयमा पनि यहाँहरूलाई हामीले यस कार्यक्रम मार्फत लगातार जानकारी गराइ नै राखेका छौँ। कोरोना विरुद्धको अभियानमा हामीले आजको दिनसम्म आइपुग्दाखेरि यसको सुरुवाती अङ्कहरूमा कोरोनाकै प्रभाव, यसले विश्वव्यापी रूपमा पारिराखेको प्रभाव र त्यसको साथसाथमा मानिसहरू यसबाट सुरक्षित हुनको लागि के गर्नुपर्छ भन्ने हिसाबले प्रमुख रूपमा त जनचेतनात्मक कोरोना भनेकै के हो, कोभिड-19 भनेको के हो, त्यसै गरी यसको इतिहास, यो कसरी उत्पत्ति भयो भन्ने विषयदेखि लिएर यसबाट सुरक्षित हुन के गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामीले प्रमुख रूपमा यस कार्यक्रम मार्फत आवाज उठायौँ। त्यसपछि हामीले यसले पार्ने प्रभाव कहाँ कहाँ हुन्छ, मुख्य गरी त स्वास्थ्यको क्षेत्रमा यसले प्रभाव पार्ने कुरा आइ नै राखेको छ। त्यसको साथसाथमा यससँग जुझ्नको लागि हामीलाई चाहिने अत्यावश्यक स्वास्थ्य सामग्रीको कुरा होला वा त्यसको साथसाथमा सुरक्षाकर्मीलाई चाहिँ कसरी सुरक्षित गर्ने, स्वास्थ्य कर्मीलाई कसरी सुरक्षित गर्ने, जो चाहिँ यो अत्यावश्यक क्षेत्रमा काम गरिराखेका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कोरोनाबाट कसरी सुरक्षित गर्दै त्यसको अत्यावश्यक सेवा चाहिँ प्रभावित नहोस् भन्नको लागि कसरी काम कारवाही गर्ने भन्ने विषयमा चाहिँ हाम्रो यस यो कोरोना विरुद्धको अभियानको श्रृङ्खलाको पहिलो अङ्क अथवा सुरुवाती अङ्कहरू चाहिँ हामीले त्यसमा केन्द्रित गर्यौँ। त्यसपछि मुख्य रूपमा त यसले पर्यटनमा पारेको प्रभाव, यसले हाम्रो अर्थतन्त्रमा पारेको प्रभाव, यसले निर्माण क्षेत्रमा पारेको प्रभाव र यसले समग्र विश्व व्यवस्था र हाम्रो नेपालको राजनीतिमै पारेको प्रभावको विषयमा पनि यहाँहरूलाई हामीले लगातार जानकारी गराइराखेका छौँ, विश्लेषण प्रस्तुत गरिराखेका छौँ। विश्लेषण मात्र होइन, विषय विज्ञहरूसँग संवाद गर्दै विश्व व्यवस्था नै अब कतातर्फ अगाडि बढ्छ त भन्ने विषयमा पनि हामीले जानकारी गराइराखेका छौँ। विश्व व्यवस्थाको कुराकानी गर्दाखेरि पछिल्लो समय देखिराखेको अमेरिका र चीन अब हिजोको दिनमा जति बेला दोस्रो विश्वयुद्धपछि 2 ध्रुवमा विभाजित विश्व र त्यसमा एकातर्फ सोभियत सङ्घ र अर्कोतर्फ अमेरिका रहिराखेको जस्तो देखिन्थ्यो। जब शीत युद्धको अन्त्यसँगै अमेरिका एकल ध्रुवीय
विश्व नै एकल ध्रुवीय भयो र त्यति बेला अमेरिका एउटा सुपर पावरको रूपमा रहिराखेको अवस्था थियो। सन् 1991 मा सोभियत सङ्घको विघटनपछि अमेरिका मात्रै यो विश्वको एकल शक्ति हो, त्यो महाशक्ति हो भन्ने कुरा स्थापित जस्तै थियो। तर पछिल्लो समय जसरी यो कोरोना भाइरसको सङ्क्रमणको रोकथाम र यसलाई नियन्त्रण गर्नको लागि सरकारहरूले चालिराखेका कदमहरूलाई हेर्दाखेरि पश्चिमा मुख्य गरी त युरोपियन र त्यस्तै गरी अमेरिकी र संयुक्त राज्य अमेरिका पनि जसरी असफल जस्तो देखिएको छ, त्यसले हिजोको दिनमा हामीले सोचिराखेको विकासको अवधारणा जुन थियो, ठुला भवनहरू, ठुला शक्ति राष्ट्रको रूपमा चाहिँ जोसँग अलि बढी आणविक हतियारहरू छ, ती चाहिँ अलिक शक्तिशाली राष्ट्रको रूपमा भइराखेको भन्ने जुन एउटा कल्पना गरिन्थ्यो र विकास भन्ने बित्तिकै ठुल्ठुला भवन, चिल्ला सडक र एउटा स्तरको लाइफस्टाइल अथवा जीवनशैलीलाई चाहिँ केन्द्रमा राखेर विकासको परिभाषा गरिराखेको सन्दर्भमा पछिल्लो समय कि त्यही नै विकासको परिभाषा हो त, विकास भन्ने बित्तिकै आम नागरिकले बुझ्ने भने त्यही हो त, त्यही ठिक हो त भन्ने कोडबाट पनि प्रश्नहरू उठिराखेको छ। र चीनले जसरी कोरोनाको महामारीलाई नियन्त्रण गर्न सक्यो र उसले रोकथाम गर्न सक्यो, तर त्यही रोकथाममा भने पश्चिमा मुलुकहरू मुख्य गरी त संयुक्त राज्य अमेरिका, इटाली, बेलायतकै कुरा गरौँ, स्पेनकै कुरा गरौँ, जो चाहिँ हिजोको दिनमा दोस्रो विश्वयुद्ध ताका र त्यस पछाडि पनि एउटा शक्ति राष्ट्रको रूपमा रहेका थिए, उनीहरूले यसलाई नियन्त्रण गर्न नसक्दै गर्दाखेरि त्यहाँको बौद्धिक शक्तिको रूपमा जुन हिजोको दिनमा त पहिलो राष्ट्र भनेर गनिएका र निकै हरेक कुरालाई चाहिँ सही तरिकाले चाहिँ उनीहरूले समाधान गर्न सक्छन् विश्वमा र मानव जातिमाथि आइपर्ने चुनौतीहरूलाई समाधान गर्न सक्छन् भन्दै गर्दाखेरि एउटा त्यो जुन उनीहरूलाई चाहिँ लाभ मिल्ने गर्दथ्यो, त्यसमा चाहिँ आजको दिनमा प्रश्न चिन्ह भने उठेको छ। अब हामी नेपालतर्फ नै फर्कन चाहन्छौँ। समग्र गरी कोरोनाको कारणले गर्दाखेरि नेपालको पर्यटन क्षेत्र र नेपालको राजनैतिक क्षेत्रमा पनि परिराखेको प्रभाव र यो विषयको समग्र विषयवस्तुमा कुराकानी गर्नको लागि यति बेला हामीसँग पूर्व मन्त्री हुनुहुन्छ, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भइसक्नुभएका आनन्द पोखरेल यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। आनन्दजी, यहाँलाई कार्यक्रममा स्वागत छ। अहिले यो कोरोनाको कारणले गर्दाखेरि जुन प्रकारको प्रभाव नेपालको अर्थतन्त्र त्यसमा पनि पर्यटनमा अझै बढी परेको देखिएको छ, अब यहाँ पहिले पर्यटन मन्त्री पनि भइसक्नु भएको छ, यो जुन प्रकारको प्रभावलाई चाहिँ यहाँले कसरी हेरिराख्नु भएको छ, यसबाट निस्कन सक्ने बाटाहरूको विषयमा पनि पक्कै पनि यहाँले नजिकबाट निहालिराख्नु भएको होला, कसरी हेरिराख्नु भएको छ यो सम्पूर्ण गतिविधिलाई? मूल रूपमा कोभिड-19 को जुन महामारी छ, यो महामारी नेपाल विशेषमा मात्र होइन, यो विश्वव्यापी रूपमा तपाईँले अघि नै बताए जस्तै विश्वव्यापी रूपमा प्रभावित भएको छ र यो प्रभावले कुनै पनि क्षेत्र, चाहे त्यो पर्यटन क्षेत्र होस्, चाहे त्यो अर्थतन्त्रको विकासको अन्य क्षेत्र होस्, चाहे त्यो औद्योगिक विकासको क्षेत्र होस्, मानवीय विकासको क्षेत्र होस्, स्वास्थ्य, सबै क्षेत्रमा समग्रमा प्रभाव पारेको छ र विश्वव्यापी रूपमा यो कोभिड-19 को जुन महामारी छ यसलाई विश्वको स्वास्थ्य सङ्कटको रूपमा अहिले घोषणा गरेको सन्दर्भमा समग्रतामा जुन खालको नकारात्मक प्रभाव छ, त्यो प्रभावको प्रत्यक्ष मार तुलनात्मक रूपमा सबभन्दा बेसी पर्यटन क्षेत्रमा छ। तपाईँ हामीले आफैले सेल्फ रिलाइजेसन गर्नुपर्ने कुरा के भने पर्यटन भन्ने बित्तिकै मान्छे आउने र जाने भन्ने कुरा बुझिन्छ। आज अन्तर्राष्ट्रिय हवाई उड्डयनहरू, आन्तरिक हवाई उड्डयनहरू, यातायातहरू, त्यसै गरी सबै खालका चिजहरू बन्द छन्, सिल गरिएका छन्, बन्द छन्, कुनै कुरा पनि आवत जावत छैन। त्यसो भएको कारणले गर्दा पर्यटन क्षेत्रमा मान्छे नआइसकेपछि, मान्छे नगइसकेपछि पर्यटक भन्ने कुरै रहेन। त्यसो भएको कारणले गर्दा यो क्षेत्र अत्यन्त गम्भीरतापूर्वक प्रभावित भएको छ र यो अत्यन्त यति यस क्षेत्रमा लगानी गर्ने लगानीकर्ताहरू र व्यवसाय गर्ने मान्छेहरू नै यसमाथि प्रभावित छन्। त्यति मात्र होइन, विगतमा त पदमार्गमा गएका मान्छेहरू पनि सम्बन्धित ठाउँमै अड्किनु पर्ने स्थिति पनि बनेको थियो। त्यसले गर्दा नेपालको सिङ्गो अर्थतन्त्रलाई आधिकारिक रूपमा 3% जीडीपीमा कन्ट्रिब्युसन गर्ने तर व्यवहार त कम्ती 10 देखि 12% कन्ट्रिब्युट गरिरहेको 13 लाखभन्दा बेसी मान्छेलाई रोजगारी प्रदान गरेको क्षेत्र जुन ढङ्गले प्रभावित भएको छ, यो अत्यन्त दुःखदायी, अत्यन्त गम्भीर, अत्यन्त चुनौतीपूर्ण अवस्थामा पर्यटन क्षेत्र रहेको कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। जस्तो यहाँले भन्नुभयो प्रत्यक्ष र परोक्ष रूपमा चाहिँ जति पनि प्रभावित तुल्याइराखेको छ अथवा यो पर्यटन क्षेत्रलाई, त्यस्तै गरी प्रत्यक्ष अनि परोक्ष रूपमा नै पर्यटन क्षेत्रमा आधारित जति पनि आजको दिनमा हाम्रो जनसङ्ख्या रहेको छ,
यो क्षेत्र भनेको फेरि सरकारले नै नेपालको यदि विकासलाई चाहिँ हामीले अगाडि बढाउने हो भने र हाम्रो आर्थिक उन्नतिको सबैभन्दा एउटा महत्त्वपूर्ण खम्बाको रूपमा पर्यटन क्षेत्रलाई पनि लिइराखेको अवस्था थियो। तर कोभिड-19 पछि अथवा कोरोनाको यो सङ्क्रमण र त्रासपछि केही वर्षसम्म यसलाई उठ्नको लागि त्यो समय पनि लाग्ला। भनिसकेपछि अब हामीले यो क्षेत्रलाई चाहिँ पूर्ववत अवस्थामै फर्काउनको लागि चाहिँ के गर्नु पर्ला त? पहिलो कुरो त हामीले कोभिड-19 को महामारी कति परसम्म जान्छ, कहिलेसम्म यसको असर रहन्छ, कहिले हामी विश्वव्यापी रूपमा कोभिड-19 लाई हामीले चाहिँ नियन्त्रण गर्न सक्छौँ र त्यसैको आधारमा हाम्रो पर्यटन क्षेत्रका को चाहिँ भविष्य निर्भर रहन्छ। त्यसले अहिले मैले तपाईको लोकप्रिय टेलिभिजनमा बोलिरहेको अवस्थामा पर्यटन क्षेत्रको बारेमा अहिले यति बेला सम्भव हुन्छ भन्ने कुरा मैले अहिले अनुमान मात्रै गर्न सक्छु, प्रमाणको आधारमा बोल्न सक्ने स्थिति छैन। तथापि मैले के विश्लेषण गर्छु भने अहिले हामीले जुन यो कहिलेसम्म जान्छ, WHO ले केही विज्ञहरूले भन्छन् यो सन् 2021 सम्म सकिसक्छ भन्छन्, कसैले 22 भन्छन्, कसैले यसको असर 24 सम्म रहन्छ। जति बेला भ्याक्सिनको उत्पादन भएर बजारमा आउँदैन तबसम्म रहन्छ। त्यो रहनको कारण मान्छेले कुनै ठुलो ठाउँमा जानुको लागि सुरक्षाको महसुस पनि गर्दैनन् र आत्मसन्तुष्टिको व्यवस्था पनि गर्दैनन्, फियर मान्छेले यातायात गर्दैनन् भन्ने विश्वव्यापी तर्क छ। र अहिले विश्वव्यापी रूपमा यो विश्व पर्यटकीय संस्थाहरूले पनि विभिन्न किसिमका रेस्टका प्रोग्रामहरू विभिन्न खालका सजेस्ट पनि गरिरहेका छन्। ती सजेस्ट गरिरहेको अवस्थामा पनि त्यसलाई हामीले हाम्रो ठाउँबाट लागू गर्न सक्ने स्थिति अहिले पनि तयार भएको छैन। व्यवसायीहरू अहिले पनि आफ्ना उद्योग धन्दाहरू बन्द भएका छन्, रोजगारीहरू टुटेका छन्, मान्छेहरू बन्दाबन्दीमा घरमा बसेका छन्, उनीहरूका गाडीहरू पनि चलेका छैनन्, प्लेनहरू पनि हवाई उद्योग पनि चलेका छैनन् र अफिसको भाडा तिर्न समस्या छ र होटल व्यवसायमा करोडौं लगानी गरेका यी व्यवसायहरूले चाहिँ अत्यन्त ठुलो प्रश्न चिन्ह खडा गरेर हामी कहाँ पुग्यौँ, अब हामी ब्याङ्क्रप्ट हुन्छौँ भन्ने खालको एउटा चाहिँ यथार्थ यसलाई चित्रण गरेर आफ्नो कुराहरू राखिरहनु भएको छ। त्यसले गर्दाखेरि अहिले सरकारले यो पर्यटन व्यवसायको क्षेत्रमा कसरी यो महामारीको अवधिमा र महामारी पछि कसरी सम्बोधन गर्ने म के आशा गर्छु भने आगामी दिनमा जुन सरकारले नीति तथा कार्यक्रम ल्याउँदैछ, बजेटहरू ल्याउँदैछ, त्यति बेला हामीले हाम्रा व्यवसायीहरूलाई कम्तीमा उनीहरूको लगानी नडुब्ने स्थिति तयार गर्नको लागि नयाँ खालको प्याकेजको जरुरी मैले देखेको छु। यही अहिले भइरहेको संरचनाहरू, यही व्यवसायहरू, यही अहिले ट्राभल एजेन्सीहरू, यही पल मार्गको अहिलेको उनीहरूको नियमित जीवनलाई जीवित बनाउनको लागि पनि अहिले सहयोगको खाँचो मैले देखेको छु। त्यसो भएको कारणले गर्दा अहिले मैले तपाईँलाई यो काम गर्नुपर्छ भनेर भन्न सक्ने छैन। तर अब त्यसो भनेर चुप लागेर पनि हुँदैन, किनभने यो क्षेत्र महत्त्वपूर्ण हो। किन अहिले यदि यो महामारीको स्थिति नआएको भए र हामीले मैले त के भन्ने गर्थेँ भने नेपालको समृद्धिको लागि, नेपालको रोजगारी सृजनाको लागि, नेपालको विदेशी मुद्दा आर्जन गर्नको लागि र बाहिर गएका युवाहरूलाई पनि स्वदेश फिर्ता गर्नको लागि कृषि भन्दा पनि महत्त्वपूर्ण समृद्धिको आधार पर्यटन हो भन्ने मान्छे म। पर्यटकीय वस्तु नेपालमा छन् 12-13 वटा, ती वस्तुको आधारमा नै ती चिज हुन्। तर हामी अहिले कोभिड-19 को महामारीबाट पराजित भएका छौँ र हाम्रो पर्यटन व्यवसाय पनि पराजित भएको छ। त्यसो भएको कारणले हामीले गर्न सक्ने कुरा के हो पर्यटन क्षेत्रमा? सबभन्दा पहिली मान्छेको भावनासँग जोडिएर पर्यटनका कार्यक्रम अगाडि बढाउनुपर्छ। भावनासँग जोडिएर भनेको मतलब हामीसँग 3वटा चिज सबभन्दा महत्त्वपूर्ण चिज छन्, तिनलाई हामीले पर्यटन यो पेन्डेमिक महामारीको पोस्ट महामारी पिरियडमा पनि हामीले चाहिँ त्यसलाई चाहिँ ध्यान दिनुपर्छ। त्यो भनेको हाम्रो नेपाल हिन्दू दर्शनबाट उद्भव थलो हो। त्यसकारण चाहिँ विश्वभरिका हिन्दूहरूलाई भावनात्मक रूपमा प्रतिकूलताको बावजुद पनि हाम्रो इष्ट देवतासँग दर्शन गर्न आउने, यहाँको माटोलाई छोडेर पवित्रता महसुस गर्ने जुन खालको भावना छ, त्यो भावनालाई हामीले आकर्षित गर्ने प्रयत्न गर्नुपर्छ। नम्बर 1। नम्बर 2, हामीसँग त्यसै गरी यो बुद्ध दर्शन, बुद्ध जन्मेको ठाउँ, शान्तिको भूमि, प्लेस अफ द पिस भनेर हामीले भनेका छौँ। त्यसो भएको कारणले विश्वभरिका बुद्धिस्टहरूलाई नेपालमा बुद्ध दर्शनको लागि, शान्तिको लागि, कोभिड विरुद्धको लडाइँमा लड्नको एउटा आध्यात्मिक शक्ति प्राप्त गर्नको लागि पनि नेपाल आउनुपर्छ भनेर हामीले तिनलाई आकर्षण गर्न सक्छौँ। त्यसलाई कोभिडमा जुन्नको लागि हाम्रा हर्बलहरू अहिले अत्यन्त व्यवस्थित ढङ्गले हर्बल मार्फत
र हामीले कोभिड-19 को भाइरस विरुद्ध कोरोना भाइरस विरुद्ध जुझ्न सक्छौँ औषधि उपचार नपाएको बेलामा भन्ने पनि देखिएको छ। नेपालको हर्बल प्रयोग गर्ने नेपाली भान्सामा जुन हामीले हर्बलका चिजहरू प्रयोग गर्छौँ, चाहे त्यो अदुवा होस्, बेसार होस्, लसुन होस्, यी आदि चिजहरू पनि हामीले चाहिँ हाम्रा शब्दमा हुन्छ। त्यस कारण हामीले भाइरसको विरुद्ध सङ्क्रमण जोगिनको लागि पनि सुरक्षित थलो नेपाल हो। नेपालका हर्बल्सहरूले त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्छ। त्यसै योग मार्फत पनि व्यवस्थापन गर्न सक्छ। हाम्रा पर्यटकको क्षेत्रहरू हाम्रा मुलुकले आफैमा हाम्रो ग्रामीणबाट बनेको र हाम्रो टोपोग्राफी त्यसको प्रत्येक ठाउँमा हाम्रो आइसोलेसनका एरिया छन्। हामी एउटा टोपोग्राफीबाट अर्को टोपोग्राफीमा गयौँ भने त्यहाँ आफैमा आइसोलेसन कायम गर्न सक्ने ठाउँ छ भने यी चिजहरूलाई चाहिँ हामीले संवेदनशील ढङ्गले अब यहाँले जति पनि कुराहरू उल्लेख गरिराख्नु भएको छ आजको दिनमा, यी कुराहरू गर्दै गर्दाखेरि हामीले चाहिँ पोस्ट लकडाउनको स्थितिमा पनि कसरी पूर्वत अवस्थामा फर्कनको लागि प्रयास गर्न सक्छौँ भन्ने जुन यहाँले सुझावहरू अथवा विकल्पहरू प्रस्तुत गरिराख्नु भएको छ। तर हाम्रो राजनैतिक नेतृत्व आजको दिनमा यो लकडाउनकै स्थितिमा त राजनैतिक खिचातानी तानातानको स्थिति यो अवस्थामा छ भने हामीले अब लकडाउन पश्चातको अवस्थामा चाहिँ यहाँले भने जस्तै त्यो एकताबद्ध रूपमा पर्यटन क्षेत्रलाई फेरि पूर्ववत अवस्थामा फर्काउनको लागि गर्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ? अहिलेकै राजनैतिक स्थिति हेर्दाखेरि त्यस्तो देखिँदैन। राजनीतिक स्थिरता स्वाभाविक रूपले कोरोनाको जुन सङ्क्रमणको कारणले गर्दा, जुन कोभिड-19 को प्रभावको कारणले गर्दा हामी लकडाउनमा छौँ। हाम्रा सबै गतिविधि लकडाउन भएका छन्। तर हामीसँग सरकार छ। यही सरकारले चाहिँ लकडाउनको नीति अगाडि सारेको हो। अनि यही सरकारको नीतिको कारणले गर्दाखेरि तपाईँ देख्नुभएको छ नेपालमा अहिलेसम्म मान्छेको मृत्यु भएको छैन। र गर्वको कुरा के छ भने WHO ले भन्छ, विश्वका विज्ञहरूले भन्ने गर्छन् 60 भन्दा माथिका मान्छेहरू कोरोना भाइरसको कारणले गर्दा धेरै मरेका छन्। त्यसले वृद्धहरूलाई सेभ गर्नुपर्छ भनेर भनेको बेलामा 81 वर्षको हजुरआमा पनि अहिले डिस्चार्जबाट कोरोनाबाट सङ्क्रमित डिस्चार्जबाट जानुभएको छ। 15 वर्षदेखि श्वास प्रश्वासको रोग हुने बागलुङको एकजना महिला डिस्चार्जबाट जानुभएको छ। त्यसले गर्दाखेरि नेपालको जुन हामीले नीति अगाडि सरकारले अगाडि सार्छ त्यो नीतिको आधारमा हामीसँग अहिलेसम्म मृत्युको सङ्ख्या 0 छ। र अहिले जति हामी 57-58 जना जति कोभिडबाट सङ्क्रमण भएका मान्छे छन्, आइडेन्टिफाई भएका मान्छे छन्, ती सबै मान्छेहरू हस्पिटलमा छन्। आज दुनियाँमा मान्छेहरू हस्पिटल घरमै मरिरहेका छन्, पानी खान नपाएर बिरामी मरेका छन्, हस्पिटल मुक्ति हुन पाएका छन्। ती सबै मान्छे आइसोलेसनमा मात्र होइन, हस्पिटलमै बस्ने स्थिति तयार भएको छ। त्यसकारण तुलनात्मक रूपले सरकारले अगाडि सारेको नीतिको कारणले गर्दाखेरि यो चिजहरू हामीले प्राप्त गरिरहेका छौँ। त्यसकारण तपाईँले के भन्छ भने राजनीतिकमा विवाद जुन कुरो तपाईँले देखाउनु भएको छ, राजनीतिक विवाद भएको भन्नुभएको छ। तर यथार्थ स्थिति के भने यो विवादले यो कोभिड-19 को सङ्क्रमण रोक्नको लागि, हाम्रा उद्योगधन्दा अगाडि बढाउनको लागि, हाम्रा व्यवसायलाई अगाडि बढाउनको लागि त्यसले अप्ठ्यारो पार्दैन। अहिले पनि सरकारकै नीतिको कारणले गर्दा राष्ट्रिय गौरवका आयोजना, चाहे त्यो मेलम्ची होस्, चाहे त्यो तामाकोशी होस्, चाहे त्यो विकास निर्माणका अहिले पनि काठमाडौँमा सडकहरूमा चाहिँ काम भइरहेको छ। त्यसै गरी चाहिँ अहिले चाहिँ सुरुङ मार्ग जुन नागढुङ्गा सुरुङ नाल छ त्यसमा पनि काम भइरहेको छ। स्थानीय तहमा गाउँमा पनि विकासका काम भइरहेको छ। त्यसो भएको कारणले गर्दा यी लकडाउनको अतिरिक्त व्यावसायिक ढङ्गले पनि काम भइरहेको हुनाले अब पर्यटन क्षेत्रमा पर्यटकहरू भित्र्याउनको लागि र आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नको लागि हाम्रा होटलहरूलाई कम्तीमा भोलि आइसोलेसनको रूपमा प्रयोग गरे पनि त्यसलाई सस्टेन गर्नको लागि चाहिँ सरकारले सोच्नुपर्छ। म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत के आग्रह गर्न चाहन्छु, अब बजेट आउँदाखेरि पर्यटन व्यवसायीसँग बसेर पर्यटकीय जुन पदमार्गहरू छन्, पर्वतीय पर्यटनहरू छन्, त्यसको व्यवस्थापनको लागि र हाम्रो चाहिँ अहिले चाहिँ जुन इन्टेलेक्चुअल रिसर्चका पर्यटनहरू छन् र धार्मिक र सांस्कृतिक पर्यटन छन्, सम्पदाहरू जुन छन् त्यसलाई व्यवस्थित गरेर बिस्तारै पर्यटनलाई खोल्ने काम गर्नुपर्छ। र जुन ठाउँमा सङ्क्रमण र महामारी अति जोखिम छैन त्यस्तो मुलुकको मान्छेलाई आउने ढङ्गले सोच्नुपर्ने स्थिति आउन सक्छ। अहिले नभए नि कम्तीमा हामीले अब आउँदो असोज कार्तिकदेखि यो ढङ्गले हामीले अहिले चाहिँ यो अहिलेको अवधिमा पर्यटन पूर्वाधारका हाम्रो अवस्थामा कोभिड सङ्क्रमणको बेलामा डिस्टेन्स मेन्टेन गरेर सोसियल डिस्टेन्स मेन्टेन गर्ने पर्यटनलाई ध्यान दिए त्यो कुरा तयार गर्दै असोज कार्तिकदेखि चाहिँ अति व्यवस्थित ढङ्गले अगाडि जाने गरी नीति र कार्यक्रममा आउनुपर्छ। बजेटले पनि त्यही सम्बोधन गर्नुपर्छ। पर्यटन व्यवसायीहरूले पनि हात्तीमा हालेर अघि बढेको खण्डमा हामी गन्तव्य पुग्न सक्छौँ। यसलाई पर्यटनलाई राजनीतिक अस्थिरताको कारणले गर्दा राजनीतिक अस्थिरता अहिले केवल भएको छ, पार्टीको आफ्नो आन्तरिक जीवनमा भएको छ, बैठकमा भएको छ। यसले न अहिले असुरक्षा अरू ढङ्गले केही गरेको छैन। त्यसकारण हाम्रो अहिले पार्टीभित्र देखिएको द्वन्द्वको कारणले गर्दा राज्यभित्र देखिएको राजनीतिक द्वन्द्वको कारणले गर्दा पर्यटन र पर्यटन व्यवसाय प्रभावित हुने छैनन् भन्ने मलाई लाग्छ। तपाईँले पनि त्यो अनुमान निकाल्न सक्नुहुन्छ। हस्, आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र पछिल्लो राजनैतिक अवस्थाको अलिकति र समग्र रूपमा त पर्यटन क्षेत्रलाई नै पूर्ववत अवस्थामा फर्काउनको लागि के गर्नुपर्छ भन्ने विषयमा पनि जानकारी गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो आनन्द पोखरेल, पूर्व मन्त्री हुनुहुन्छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, र उहाँसँग हामीले सबैभन्दा बढी प्रभावित आजको दिनमा कोरोनाले पारेको प्रभावले सबैभन्दा बढी त्यो प्रभावित हुने क्षेत्र भनेको पर्यटन र हिजोको दिनमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय नै हाँकिराख्नुभएका एकजना मन्त्रीसँग संवाद गऱ्यौँ र उहाँले भनेअनुसार नै अब बजेट पनि आउँदैछ। संविधानतः हामीले प्रत्येक वर्षको जेठ 15 गते बजेट ल्याउनुपर्छ र त्यो बजेट ल्याउँदै गर्दाखेरि अब बजेटको निर्माण जुन क्षेत्र अलि बढी प्रभावित भएको छ यो कोभिड-19 को कारणले गर्दाखेरि ती क्षेत्रलाई पूर्ववत अवस्थामा फर्काउनको लागि, ती क्षेत्रमा उद्धार गर्नको लागि चाहिँ सरकारले ती क्षेत्रलाई अलि बढी प्राथमिकतामा राखेर चाहिँ बजेटको निर्माण गर्नुपर्छ भन्ने चाहिँ उहाँको कुरा थियो। र त्यसमा पनि पर्यटन क्षेत्र जो चाहिँ उहाँको भनाइमा कृषिभन्दा पनि नेपालको आर्थिक विकासको लागि पर्यटन क्षेत्रको विकास चाहिँ निकै आवश्यक छ। त्यसकारणले गर्दाखेरि पर्यटनलाई चाहिँ प्राथमिकता दिएर अगाडि बढाउनुपर्छ र हामीले जतिसक्दो चाँडो पर्यटन क्षेत्रलाई पूर्ववत अवस्थामा फर्काउनको लागि पहल गर्नुपर्छ भन्ने उहाँको तर्कहरू थियो। उहाँसँग हामीले संवाद गऱ्यौँ। उहाँ हुनुहुन्थ्यो आनन्द पोखरेल, पूर्व मन्त्री हुनुहुन्छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री।